नमस्कार तपाईं सबैलाई। तपाईं जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ आफ्नो स्वास्थ्यको कृपया ख्याल राख्नुहोला। कोभिड-19 ले यो संसार आक्रान्त भइरहेका बेला, कोभिड-19 ले मान्छेहरू घर फर्किन नपाएको बेला, कोभिड-19 का कारणले मान्छेहरू पीडामा छटपटिरहेका बेला, ठीक कोभिड-19 ले नेपालमा पनि दोस्रो स्टेपमा प्रवेश गरेका बेला, कोभिड-19 का कारणले थुप्रै दिउवाहरू घर नफर्किन पाइरहेका बेला, थुप्रै ठाउँमा औषधि नपाइरहेका बेला, थुप्रै ठाउँमा सिटापोल नपाइरहेका बेला, सिटामोल पनि नपाइरहेका बेला, यो देशकी नवमहारानीले, यो देशकी वैधानिक लुटेरी महारानीले आफ्नो कार्यालयका लागि 1 करोड भन्दा बढीका गलैँचा किन्ने निर्णय गरेकी छिन्। महारानी साहिबा, यो देश तिम्रा बाउले आर्जेको होइन। यो देशमा यो देशका हरेक नागरिकहरूले पीडा ओकलेका छन्। यो देशको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नका लागि, यो देशको राष्ट्रिय ढुकुटी निर्माण गर्नका लागि, यो देशलाई चाहिँ बचाउनका लागि मान्छेहरूले विदेशका विभिन्न ठाउँमा ज्यान गुमाएका छन्। आज पनि संसारका विभिन्न ठाउँमा छरिएर संसारका विभिन्न ठाउँमा कोरोनाको डर र त्रास र कहरका बीच बाँच्दै मान्छेहरूले रेमिटेन्स भित्राइरहेका बेला, मान्छेहरू हामीलाई घर फर्काइदेऊ भनिरहेका बेला, मान्छेहरू पीडामा छटपटिरहेका बेला, मान्छेहरूले सिटामोल नपाइरहेका बेला, मान्छेहरूले खाना नपाइरहेका बेला फगत एउटा गलैँचा करोडौंको किन चाहियो राष्ट्रपति कार्यालयलाई? मेरो प्रश्न छ यो देशको सम्माननीय राष्ट्रपति कार्यालयलाई कि यो देश कसैको निजी सम्पत्ति होइन, यो देश कसैका बाउको वीरता होइन, यो देशमा जसले मन परी गरोस्। जति बेला राष्ट्रलाई संकट परेको छ, जति बेला मान्छेलाई खान चाहिएको छ, जति बेला मान्छेलाई लाउन चाहिएको छ, जति बेला मान्छेहरू संसारभरि पीडा र आक्रान्तले छटपटिएका छन्, ठीक त्यही बेला यो देशका सम्मानित कार्यालयहरूले, यो देशका मान्छेहरूले, यो देशका महाराजा र महारानीहरूले आफ्नो निवासका लागि गलैँचा फेर्ने निर्णय गर्छन्। मलाई अचम्म लागेर आउँछ हामी कस्तो देशमा जन्मिएछौँ। मलाई बडा उदेक लागेर आउँछ हामी कस्तो ठाउँमा जन्मिएछौँ जहाँ सिटामोल बाँड्नु पर्ने ठाउँमा गलैँचा किन्ने निर्णय हुन्छ, जहाँ सिटामोल वितरण गर्नुपर्ने ठाउँमा, जहाँ युवाहरूलाई नेपाल फर्काउनु पर्ने समयमा, जहाँ कोरोनाले आक्रान्त भएका नागरिकहरूलाई एक मुट्ठी एक अन्जुली भए पनि चामल दिनुपर्ने ठाउँमा, एउटा भए पनि मास्क दिनुपर्ने ठाउँमा, एक सेट भए पनि पिपी दिनुपर्ने ठाउँमा, ठीक त्यही बेला यो देशमा गलैँचा किनिन्छ। त्यो पनि 1-2 रुपैयाँको होइन, 100 रुपैयाँको होइन, 1000 रुपैयाँको होइन, हजारौं हजारको मात्र होइन, करोडौं रुपैयाँ हालेर गलैँचा किनिन्छ भने त्यो कस्तो देश होला? त्यो देशका राष्ट्रपतिलाई यो देशका जनताले किन मान्ने? त्यो देशका राष्ट्र प्रमुखलाई यो देशका नागरिकले किन स्वीकार्ने? यो देशका प्रधानमन्त्रीलाई हामीले किन मान्ने? म यो देशका सम्माननीय राष्ट्रपतिलाई आग्रह गर्न चाहन्छु, यदि तपाईलाई कसैले गुमराहमा राखिरहेको छ भने, तपाईलाई यदि कसैले गलत नजिरमा राखिरहेको छ, गलत अभ्यास गराइरहेको छ र गलत ठाउँमा राखिरहेको छ भने तपाईँ सही बाटोमा र ट्र्याकमा आउनुहोस्। मलाई राष्ट्रपतिलाई राम्रोसँग आग्रह गर्न चाहन्छु, सम्माननीय महामहिम राष्ट्रपतिज्यू, यो देशमा मान्छेले तपाईँका पतिलाई स्वर्गीय मदन भण्डारीलाई मान्छेले श्रद्धापूर्वक हेर्ने गर्छन्, मान्छेले रिस्पेक्टफुल तरिकाले नाम लिने गर्छन्। आज पनि जनताको बहुदलीय जनवाद र मदन भण्डारीका भाषणहरूलाई हामी जस्ता युथहरूले आवाज बुलन्द पार्ने गरी सुन्ने गर्छौं। हामी युट्युबमा जान्छौं र मदन भण्डारीका भाषणहरू सुन्ने गर्छौं। हामी मदन भण्डारीको जनताको बहुदलीय जनवादको वकालत गर्ने गर्छौं। हामी आज पनि हाम्रो आदर्श मान्ने गर्छौं मदन भण्डारीलाई। मदन भण्डारीले साइकल चलाएका ती फोटाहरूलाई हामी आज पनि सम्मान र आदर्शपूर्वक तरिकाले हेर्ने गर्छौं। तर तिनै मदन भण्डारीको सपनालाई कुल्चिदै मदन भण्डारीले हिजो भन्नुभएको थियो, जबसम्म सामन्तवादको अन्त्य हुँदैन तबसम्म देशमा समृद्ध हुन सक्दैन, तबसम्म देशमा विकास हुन सक्दैन। त्यसकारण सम्माननीय राष्ट्रपति, तपाईँ राष्ट्रपति मात्रै होइन, तपाईँ विद्या भण्डारी मात्रै होइन, तपाईँ नेकपाको नेता मात्रै होइन, राष्ट्रपति साहिबा तपाईँ सम्माननीय हाम्रो आदर्श, हाम्रो आदरणीय व्यक्तित्व, जनताको बहुदलीय जनवादका प्रवक्ता आदरणीय मदन भण्डारीको धर्मपत्नी पनि हो। तपाईलाई आज मदन भण्डारीको बाटो पछ्याउने, मदन भण्डारीको बाटोमा हिँड्ने, मदन भण्डारीले देखाएको वेजमा हिँड्ने भरपूर समय छ। कृपया तपाईँ गलत नगरिदिनुहोस्। जनताले चाहेको कुरा
कुरा के हो, जनता आज के खान चाहन्छन्, जनता के सोचिरहेका छन्, जनता किन र कसरी अगाडि बढ्न चाहिरहेका छन्, जनता किन सरकारप्रति आक्रोशित छन् भन्ने कुरा बुझेर यो निर्णय तत्काल तपाईँ फिर्ता गर्नुहोस्। होइन भने संवैधानिक तपाईँको चाहिने एउटा सेरोमोनियल राष्ट्रपतिमाथि पनि यो देशका जनताले राष्ट्र अध्यक्ष होइनन्, यिनी लुटेरा हुन्। यिनीहरू जसरी पनि देशलाई लुट्न चाहन्छन्, जसरी पनि देशवासी जनताको विदेशमा अल्पत्र परेका चाहिँ जनता र नागरिकहरूले सोच्नेछन् र तपाईँमाथि पनि मान्छेले प्रश्न उठाउनेछन्। त्यसकारण मेरो आग्रह छ सम्माननीय राष्ट्रपतिप्रति, कृपया तपाईँ यो देशको कुनै पार्टीको राष्ट्रपति होइन, कुनै नामको राष्ट्रपति होइन, यो देशका हजारौं युवाहरूको राष्ट्रपति हो। यो देशका सयौं मजदुरहरू, हजारौं मजदुरहरू, करोडौं मान्छेहरूको राष्ट्रपति हुनुको नाताले तपाईँ तुरुन्त यो गलैँचा चाहिँ किन्ने, करोडौंको गलैँचा किन्ने, देश सङ्कटमा डुबेका बेला, देश आर्थिक सङ्कटमा डुबेका बेला, देश कोभिड-19 को पीडामा छटपटिएका बेला, देश आक्रान्त पीडाले छटपटिएका बेला तपाईँ जस्तो एउटा सम्माननीय राष्ट्रपतिले करोडौंको गलैँचा किनेर देशको उपहास गर्ने, देशमाथि प्रहार गर्ने काम नगर्नु होला। यो कुरा मैले आग्रह गर्न चाहे। अर्को महत्त्वपूर्ण कुरा मैले मेरो देशको प्रधानमन्त्रीलाई जानकारी गराउन चाहे। तपाईँ आज मात्रै अमेरिकालाई हेर्नुहोस्, तपाईँ आजको अमेरिका, तपाईँ हरेक युवाहरू अहिले जो यो लाइभ हेर्दै हुनुहुन्छ, तपाईँ सबैले एकचोटि अमेरिकामा आज के हुँदैछ, अमेरिकामा लाखौं मान्छेहरू आज सडकमा किन छन्? अमेरिकी नागरिकले भनिरहेका छन्, डोनाल्ड ट्रम्प तिमीले हामीलाई दमन गर्यौ भने, तिमीले हामीमाथि प्रहार गर्यौ भने हामीसँग हतियार छ, हामीसँग कुकुर छन्, त्यो लिएर सडकमा आउँछौँ भनिरहेका छन्। र मैले मेरो देशको भ्रष्ट महाराजाहरूलाई, महारानीहरूलाई मैले आग्रह गर्न चाहे, यो देश तिमीहरूको होइन, यो देशमा तिमीहरूको कुनै पनि अधिकार छैन। यदि तिमीलाई जनताले चुनेका छन्, तिमी मान्छे हौ, तिमीभित्र विचार छ, तिमीभित्र भावना छ र तपाईँहरूभित्र नैतिकता यदि कहीँ कतै छ भने कृपया यस्ता किसिमका करोडौंका गलैँचा किन्ने, अरबौंका हेलिकप्टर किन्ने, करोडौंका 18-20 करोडका गाडी किन्ने अनि विदेशका पानी खाने नेपाली जनतालाई जता पायो त्यतै मर्न दिने व्यवस्थाको अन्त्य गरौँ। एकचोटि तपाईहरू सबै, हामी जति पनि यो भिडियो हेरिरहेका छौँ, कृपया एकचोटि अमेरिकाको रिभोल्युसनलाई हेरौँ। रेसिज्म पछि अमेरिकामा एउटा अशैत मान्छेलाई, एउटा कालो जातिका मान्छेलाई त्यहाँको प्रहरीले मारिसकेपछि, कुटी कुटी जेलभित्र मारिसकेपछि आज अमेरिकाका 33 राज्यभन्दा बढी ठाउँमा, 16 राज्यका 33 ठाउँभन्दा बढी ठाउँमा चाहिँ बढी शहरमा आज त्यहाँ कर्फ्यू लगाइएको छ। कर्फ्यूहरूलाई तोडेर मान्छेहरू सडकमा आएका छन्, विद्रोहको आवाज बोलिरहेका छन्। र मेरो देशका भ्रष्ट महाराजा र महारानीहरूलाई एकचोटि अमेरिकाको इतिहास सम्झाइदिनका लागि यो भिडियो सेयर गरिदिनु होला, किनकि अमेरिकामा के भइरहेको छ भन्ने कुरा यिनीहरूले जान्न आवश्यक छ। यिनीहरूले लकडाउन लाएर, लकडाउन गरेर जनता र नागरिकलाई घरभित्र गुमराहमा राखेर एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गरौँला अनि करोडौंका सामान किन्ने, करोडौंका विलासिताका सामान किन्ने योजना पालौँला र त्यो गरौँला। यदि सोचेको छ भने त्यो सरासर गलत हुनेछ। मैले अमेरिकाको इतिहास सम्झाउन नपरोस्। अमेरिका आज संसारको सबैभन्दा बढी कोरोनाले आक्रान्त भएको देश, कोरोना पीडित देश र लाखौं मान्छेहरूले ज्यान गुमाइसक्दा पनि अमेरिकाका लाखौं मान्छेहरू सडकमा आएका छन्। ठीक त्यही तरिकाले नेपाली युवाहरूले सिरुपाते खुकुरी हातमा समातेर आफ्ना घरभित्र रहेका गाई गोरुहरूलाई फुकालेर सडकमा आउन नपरोस्। त्यति बेला तिमीहरू कहाँ लुकौला, त्यति बेला तिमीहरू कहाँ भागौला, तिमीहरूको जाने ठाउँ कहाँ हुनेछ भन्ने सन्देश सिंहदरबार र बालुवाटारलाई पुगाउन आवश्यक छ। त्यसकारण कृपया तपाईँ हेर्दै हुनुहुन्छ, एकचोटि शेयर बटनमा गएर शेयर गरिदिनुहोस्। यो क्रान्तिको आवाज सिंहदरबारलाई सुनाउनु छ, यो क्रान्ति, यो विद्रोहको बिगुल बालुवाटारलाई पुगाउनु छ, महारानी विद्या भण्डारी समक्ष यो आवाज पुगाउनु छ। किनकि हामीले भन्न आवश्यक छ, लकडाउनको जनता कसरी उल्लङ्घन गर्दा रहेछन्, विद्रोह जनताले कसरी बोल्दा रहेछन्, जनतामाथि दमन भयो, नागरिकमाथि दमन भयो, नागरिकको करमाथि रजाइ भयो भने कसरी मान्छेले आवाज उठाउँदा रहेछन् भन्ने कुराको सन्देश दिनका लागि यो भिडियो शेयर गर्न आवश्यक छ। यदि नेकपाको साथीहरू तपाईहरू हेर्दै हुनुहुन्छ भने खबरदारी गर्नुहोस् आफ्नो ठाउँबाट कि यो बेला 1 करोडको गलैँचा किन्ने बेला होइन, यो बेला चाहिँ भ्रष्टाचार गर्ने बेला होइन, यो बेला पार्टी र बातका लागि लड्ने बेला होइन, यो बेला भनेको राष्ट्रिय सहमति कायम गर्ने बेला हो। यो बेला गलैँचा किन्ने बेला होइन, यो बेला जनतालाई सिटामोल दिने बेला हो। यो समय गलैँचा, करोडौंको गलैँचा किन्ने समय होइन। यो समय भनेको क्वारेन्टाइनलाई कसरी व्यवस्थित र राम्रो बनाउन सकिन्छ त्यतातिर सोच्ने समय हो। यो समय करोडौंको गलैँचा किन्ने समय होइन। यो समय भनेको विदेशमा अल्पत्र परेका युवाहरूलाई कसरी नेपाल ल्याउन सकिन्छ भनेर सोच्ने समय हो। यदि तिमीले सोचेनौ भने, तिमीले गलैँचा किनिरह्यौ भने, तिमीले भ्रष्टाचार गरिरह्यौ भने, तिमीले चाहिँ जनताका आवाजलाई सुनेनौ र एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई
पारित गर्न खोज्यौ र एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालबाट पारित गरेर नेपाललाई युद्धतर्फ धकेल्न खोज्यौ भने आज अमेरिकाका जनताहरू लकडाउन उल्लङ्घन गरेर कसरी सडकमा आए। आज डोनाल्ड ट्रम्प तपाईलाई थाहा छ कि छैन अमेरिकाको एउटा बङ्करमा लुकिसकेका छन्। यो कुरा ध्यान दिनुहोस्, तपाईँ जति हेर्दै हुनुहुन्छ नि कृपया, डोनाल्ड ट्रम्प अमेरिकाको एउटा बङ्करभित्र लुकिसकेका छन् त्यहाँको जनताहरूबाट भागेर। त्यसकारण यो सन्देश सिंहदरबार र बालुवाटारलाई पुगाउन आवश्यक छ, यो सन्देश प्रधानमन्त्रीलाई पुगाउन आवश्यक छ, यो सन्देश महारानी विद्या भण्डारीलाई पुगाउन आवश्यक छ कि तिमीहरूले जनताको आवाज सुनेनौ, जनताको विरुद्धमा बोल्यौ, जनताको विपक्षमा बोल्यौ भने जसरी अमेरिकी जनताहरू लकडाउन तोडेर सडकमा आएका छन् ठीक त्यही तरिकाले नेपाली नागरिकहरू, नेपाली जनताहरू पनि सडकमा आउनेछन् भन्ने कुरा जानकारी दिनका लागि एकचोटि कृपया एकचोटि शेयरको बटनमा दबाएर शेयर गरिदिनुहोस् र यो कुरा सिंहदरबार र बालुवाटारका नाइकेलाई पुर्याउन आवश्यक छ। मैले महत्त्वपूर्ण कुरा तपाईलाई के गर्न आइरहेको थिएँ भने आखिर एमसीसी के हो, एमसीसी किन नेपाली जनताका लागि घातक छ र यिनीहरू एमसीसी का लागि मर्यादा गरिरहेका छन्, यो सवाल महत्त्वपूर्ण छ। यिनीहरूका छरछिमेकीहरूलाई, यिनीहरूका श्रीमतीहरूलाई, यिनीहरूका आफन्तहरूलाई र यिनीहरूका नातागोताहरूलाई आज के गर्नु छ भने रोजगारी लगाउनु छ। यिनीहरूले देश उहिल्यै बेचिसकेका थिए, यिनीहरूले अमेरिकाबाट पैसा खाइसकेका थिए। त्यसकारण यिनीहरू एमसीसी जस्तो राष्ट्रघाती सम्झौता नेपालमा ल्याएर नेपाललाई युद्धमा धकेल्न उद्यत छन् र जहाँ चाहिँ तपाईको चाहिँ हेर्न सक्नुहुन्छ बजेटमा पनि तपाईको चाहिँ बजेटको अनुसूची पूर्ण पाठको बजेटको अनुसूची 31 मा यिनीहरूले एमसीसी को बजेट लिने भन्ने कुरा चाहिँ राखिसकेका छन्, जुन सरासर गलत छ, जुन नेपालका लागि घातजनक छ। जब अमेरिकाले, मैले तपाईलाई अरु धेरै कुरा तर्फ जाँदिन, म सामान्य कुरा भन्न चाहन्छु, अमेरिका यस्तो देश हो जसले आफ्नो बेनिफिट मात्र हेर्छ, जसले आफ्नो व्यापार मात्र हेर्दछ। प्राचीन समयमा के हुन्थ्यो भने ईस्ट इन्डिया कम्पनी व्यापार गर्ने नाममा हेर्नुस् है संसारभरि छिर्थ्यो। यो कुरा जान्न आवश्यक छ। यही नजिकै महात्मा गान्धीले भारत छोडो आन्दोलन चलेका थिए। एमसीसी के हो, एमसीसी कसरी आयो र एमसीसी नेपालका लागि कसरी घातक छ भन्ने कुरा सबै जनताले जान्न आवश्यक छ। कृपया मेरो हटली तपाईहरुलाई रिक्वेस्ट छ, एकचोटि यो भिडियो शेयर गरिदिनुहोस्, किनकि एमसीसी के हो र यसले कसरी नेपाललाई घाटा गर्दछ भन्ने कुरा आम जनताले जान्न आवश्यक छ। र यही लकडाउनका बीचमा यदि यिनीहरूले एमसीसी पारित गर्न खोज्यो भने अमेरिकाको जस्तो रिभोल्युसन यहाँ देखाउन आवश्यक छ। त्यसकारण एकचोटि मैले आग्रह गरे, प्लिज एउटा शेयर तपाईले अनिवार्य गरिदिनुहोस्। र म भन्दै थिएँ जसरी ईस्ट इन्डिया कम्पनी व्यापारको नाममा संसारभरि छिर्थ्यो र त्यो देशमा रजाई गर्थ्यो। अब यो 21औं शताब्दी हो। 21औं शताब्दीको यो इरामा चाहिँ तपाईको के छ भने त्यसरी कसैमाथि आणविक हतियार प्रहार गरेर व्यापारका नाममा, बिजनेसका नाममा संसारभरि रजाई गर्न पाइदैन। र अहिले विशेषतया अमेरिकालाई च्यालेन्ज दिएको राष्ट्र भनेको चाइना र उदाउँदो अर्को अर्थतन्त्र बोक्ने देश भनेको भारत। र अब अमेरिकाले मात्रै अमेरिकाको बजारलाई धान्न सकेन, अथवा यसरी बुझ्नुहोस् व्यापारमा घाटा हुन थालेपछि मान्छे चाहिँ के सोच्न थाल्छ भने व्यापार बढिरहेको अथवा बिजनेस बढाइरहेको अर्को कम्पनी जुन छ, अर्को जुन पसल जुन छ त्यसलाई कसरी खस्काउने भन्ने कुरा एक व्यापारीले सोच्ने गर्दछ कि ठीक त्यही तरिकाले आज अमेरिका आफू संसारभरि टिकिरहनका लागि, आफ्नो दबदबा कायम गरिरहनका लागि उसले एउटा के सिस्टम र पोलिसी तपाईको ल्यायो भने अमेरिका भनेको संसारको उन्नत लोकतन्त्र भएको देश हो, अमेरिका संसारको शक्तिशाली राष्ट्र हो र संसारका गरिब राष्ट्रहरू, अल्पविकसित राष्ट्रहरू जो छन् ती राष्ट्रहरूमा अब हामी विकास गर्न आउँदैछौँ, अथवा त्यो राष्ट्रमा हामी विकास गर्ने बहानामा चाहिँ उसले मिलेनियम च्यालेन्ज कर्पोरेसन नामक एउटा ड्राफ्ट तयार गर्यो अथवा एउटा कम्पनी तयार गर्यो। र त्यो कम्पनी मार्फत उ के भयो भने संसारभरि चाहिँ संसारका ठुल्ठुला राष्ट्रहरूले त मिलेनियम चाहिँ एमसीसीलाई एक्सेप्ट गर्दैनन्, किनकि उनीहरूसँग आफ्नै बजेट हुन्छ। तर जो गरिब राष्ट्रहरू जो छन् ती गरिब राष्ट्रहरूको सहानुभूति पाउनका लागि, ती गरिब राष्ट्रहरूको साथ पाउनका लागि विशेषतया उसले के गर्यो भने एमसीसी नामक परियोजना ल्यायो र उ एमसीसी मार्फत ती गरिब राष्ट्रहरूमा बाहिर देखाउँदाखेरि है, फेरि बाहिर देखाउँदाखेरि ती गरिब राष्ट्रहरूमा चाहिँ हामी विकास गरिदिन्छौँ। तपाईहरूको बिजुलीमा त्यहाँ स्पष्ट हेर्नु होला नि, गुगलमा तपाईहरू जानुभयो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन टाइप गर्नु होला, त्यहाँ आउँछ। इङ्ग्लिस यदि तपाईहरूलाई आउँदैन है, जस्तो कतिपय साथीहरूलाई त्यो अङ्ग्रेजीमा तपाईहरू बुझ्नुहुन्न भने गुगलमै हाउ टु कन्भर्ट इङ्ग्लिस टु नेपाली भने त इङ्ग्लिस टु नेपाली मात्रै हान्यो भने पनि त्यो आउँछ। त्यसकारण त्यो आउँछ। अनि त्यो अङ्ग्रेजीमा भएको जुन गुगलको ड्राफ्ट छ त्यसलाई तपाईले त्यहाँ पेस्ट गर्नुभयो भने तल नेपालीबाट पनि आउँछ। मैले भन्न खोजेको कुरा के भने उसले ल्याउँदाखेरि ड्राफ्ट कसरी ल्यायो भने संसारका गरिब राष्ट्रहरूलाई माथि उठाउने, उन्नत बनाउने। तर
यो सबै हेर्दै गर्दा तपाईहरुले सामान्य तरिकाले बुझ्न आवश्यक के छ भने अमेरिकाको एउटा विदेश नीति छ आफू शक्तिमा रहिरहनका लागि। जस्तो ऊ बिजनेस गरेर संसारभरि जान सक्दैन, अब ऊ के को नाममा आयो भने विकासको नाममा आयो। र अमेरिकाको विदेश नीति बनाउने मान्छे कस्तो हुन्छन् भने तपाईको वाल स्ट्रीट भन्ने अमेरिकाको धनाढ्यहरू बस्ने ठाउँ हो। एकचोटी अमेरिकाको गरिब र धनी बीचको कन्फ्लिक्ट भएको थियो, त्यहाँ द्वन्द्व भएको थियो र मान्छेले के भनेका थिए भने वाल स्ट्रीट कब्जा गरौँ। र अमेरिकाको विदेश नीति बनाउने मान्छे कस्ता हुन्छन् भने त्यहाँका प्रभुत्व बिजनेसम्यानहरू कि जसले नेशनल इन्ट्रेस्ट हेरोस्, राष्ट्रिय स्वार्थ हेरोस् र अमेरिकालाई कसरी बेनिफिट हुन्छ। यो कुरा भारत र अमेरिकाको विदेश नीति लगभग उस्तै छ है, हैन? यो सबैले जान्न आवश्यक छ। कृपया यो भिडियो चाहिँ तपाईँ 1.1 के हेर्दै हुनुहुन्छ, यति जनाले शेयर गर्यो भने यो थुप्रै मान्छेमा जान्छ। जस्तो मनमोहन सिंहको पालामा पनि नेपाललाई हेर्ने दृष्टिकोण भारतमा उस्तै थियो। नरेन्द्र मोदीको पालामा पनि तपाईको चाहिँ ध्यान दिनुस् है, नरेन्द्र मोदीको पालामा पनि नेपाललाई हेर्ने दृष्टिकोण स्याम छ है। यिनीहरूको विदेश नीति एउटै हुने गर्छ, किनकि यहाँ केही यस्तो मान्छेले विदेश नीति निर्माण गरेका हुन्छन् जो आफ्नो देशको राष्ट्रिय स्वार्थ हेर्छन्। अब अमेरिकाको सवाल जुन छ, अमेरिकाको कुरा गर्दाखेरि तपाईको चाहिने बाराक ओबामाको पालामा पनि स्याम विदेश नीति थियो, जर्ज डब्ल्यू बुशको पालामा पनि उस्तै खाले विदेश नीति थियो र आज आएर यो तपाईको डोनाल्ड ट्रम्पको पालामा पनि स्याम खाले विदेश नीति छ, उस्तै खाले विदेश नीति छ नि। जस्तो अफगानिस्तानको वारमा को थिए भने तपाईको जर्ज डब्ल्यू बुशदेखि सुरु हुँदै बाराक ओबामा र अहिले आएर डोनाल्ड ट्रम्पसम्म आइपुग्दाखेरि पनि अफगानिस्तानको बारेमा उसको बुझाइ स्याम छ। इराकको बारेमा जर्ज डब्ल्यू बुशको बुझाइ पनि उस्तै थियो है। तपाईको चाहिँ बुझेर अलि बिस्तारै बुझ्नुपर्ने कुरा, यता आएर बाराक ओबामाको बुझाइ पनि उस्तै थियो भने डोनाल्ड ट्रम्पको बुझाइ पनि उस्तै थियो। र तपाईहरुले नजिकबाट जान्ने कुरा के हो भने अमेरिकाको विदेश नीति कोले बनाउँछ भने त्यहाँको व्यापारी समूहका मान्छेले, त्यहाँको बिजनेसम्यानहरूले चाहिँ यो विदेश नीति बनाउँछ। र उनले अफ्रिकन केही मुलुकमा एमसीसी को नाममा त्यो छिर्यो, जस्तो सोमालिया हैन, तपाईको चाहिने कङ्गो, हाइटी, सुडानहरू। र अफ्रिकामा ऊ किन गयो भने अफ्रिका तपाईँ हामी सबैले सामान्य ज्ञानमा पढ्दै आएको कुरा, सुनका लागि नम्बर 1 देश कि नम्बर 1 महादेश। र त्यहाँको सुन उसले लियो विकासको नाममा ऊ त्यहाँ प्रवेश गर्यो। विकास गर्छौं भनेर के अरे अमेरिका त्यहाँ घुस्यो र उसले हेरेको के थियो भने त्यहाँको सुन हेरिरहेको थियो। त्यहाँको सुन जतिको उसले जम्मै कलेक्सन गरेर कहाँ पुगायो भने तपाईको अमेरिका पुगायो। र आज ती देशहरू संसारका सबभन्दा भोकमरी भएका देशहरू, संसारमा कहिल्यै शान्ति नहुने देशहरू र संसारमा कहिल्यै पनि दिगो शान्ति नहुने देशहरू अफ्रिकन ती देशहरू छन् है। यो हाम्रो हरेक नेपाली समक्ष पुगाउँ कि प्लिज, हरेक युवाहरू समक्ष पुगाउन आवश्यक छ यो भिडियो। धेरैले भन्छन् एमसीसी सही छ, केही बुदा संशोधन गर्यो भने पारित गरौँ, नेपालमा पैसा आउँछ भने किन पारित नगर्ने भन्छन्। तर यसका घातक पोइन्ट र घातक बुदाहरू के छन् र किन छन् भन्ने कुरा हरेकले जान्न आवश्यक छ। हुनसक्छ मेरो बुझाइ कमजोर पनि हुनसक्छ, यो तर्क वितर्क हुनसक्छ, तर आम नेपाली समक्ष पुगाउनका लागि तपाईको एउटा शेयरले चाहिँ यो देशमा धेरै परिवर्तन हुनसक्छ। यसमा चाहिँ तपाईँ हामीले एकमत हुन आवश्यक छ। र अब मिडल इस्टको कुरा गरौँ अथवा यी एसियाका चाहिँ यी जो कन्ट्रीहरू छन्, जस्तो इराकको कुरा, इरानको कुरा, तपाईको चाहिने कर्णेल मोहम्मद मद्दा, लिबियाको कुरा, सिरियाको कुरा, साउदी अरबसँग अथवा यी देशहरूमा चाहिँ अमेरिका सुरुमा प्रवेश गर्यो, उसले मित्रताको हात बढायो। जस्तै कर्णेल मोहम्मद गद्दाफी अमेरिका जर्ज डब्ल्यू बुशको नम्बर 1 साथी, बशर अल असद सिरियाका राष्ट्रपतिहरू अमेरिकाका फ्रेन्ड, यता आएर तपाईको चाहिने इरान, इराक, जोर्डनहरू अनि लेबनानहरू यी जो छन् यी देशहरू पनि सुरुमा अमेरिकाले त्यहाँ विकास गर्छौं, तिमीहरूको राम्रो गर्छौं भन्यो। तर अमेरिकाको विदेश नीति बनाउने, डिप्लोमेसी युज गर्ने मान्छेहरूले त्यहाँ के हेरेका थिए भने त्यहाँको तेल हेरेका थिए। उनीहरूले त्यहाँ गए, उत्खनन गरे सुरुमा जस्तो अहिले हाम्रा नेताहरू केपी ओली, तपाईको चाहिँ शेरबहादुर देउबा, पुष्पकमल दाहालहरू मक्ख पढेका छन् नि अमेरिकाले 55 अरब रुपैयाँ दिँदैछ र नेपाललाई चाहिँ संसारको धनी बनाउँछौं भन्ने। सुरुमा अमेरिका मिडल इस्टमा पनि त्यही तरिकाले प्रवेश गरेको थियो। उसले के भनेको थियो भने हामी मिडल इस्टलाई तपाईको देशहरूलाई संसारको उन्नत देश बनाउँछौं भन्यो र त्यहाँको नेताहरू साथी बने, जी हजुरी गरे, हातपाउ जोडे, बोलाएर ल्याए। आज इराकलाई यसरी ध्वस्त बनायो, सिरियालाई यसरी ध्वस्त बनायो, लिबियालाई यसरी ध्वस्त बनायो, हुँदा इरानका कासिम सुलेमानीसम्म मार्यो, अस्तिकै कुरा। र उसले त्यहाँ गएर के गर्यो भने त्यहाँको तेल सबै हडप्यो, तपाईको तेल हडप्यो। जब त्यहाँको नेताहरूको चेतना खुल्यो, जब उनीहरूले थाहा पाए अमेरिका त गलत रहेछ, अमेरिका रङ रहेछ, अमेरिकाले त हाम्रो प्राकृतिक स्रोत साधनलाई सस्तोमा लिएर अमेरिकामा अन्डरग्राउन्डेड तेलको भण्डारण गरेर चाहिँ अमेरिकाले पछिका लागि सञ्चित गर्दैछ भनेर थाहा पाइसकेपछि जब
सद्दाम हुसेनले विरोध गरे, सद्दाम हुसेनलाई मारिदियो अमेरिकाले। जब तपाईको चाहिँ कर्णेल मोहम्मद गद्दाफीले विरोध गर्यो, कर्णेल मोहम्मद गद्दाफीलाई मारिदियो। सिरियाका राष्ट्रपतिलाई मारिदियो। यता आएर अस्ति मात्रै इरानले अमेरिकासँग च्यालेन्ज लिइरहेको थियो र इरानको तपाईको चाहिँ कुड्सको सैन्य टुकडी प्रमुखको चाहिँ कासिम सुलेमानीलाई मारिदियो। र यो कुरा अमेरिका आज अब संसारका अरू राष्ट्रमा आउँदैछ। जस्तो नेपालको कुरा गर्छौं भने तपाई हामी सबैले जानेको कुरा हो, नेपाल प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश, नेपाल भर्जिन ल्यान्ड। आज पनि हेर्नुस् हाम्रा नदीका नाम सुनकोशी, तामाकोशी नाम रहेका छन्। यता चाहिँ हामीसँग युरेनियमको खानी छ भनिन्छ। हामी प्राकृतिक स्रोत साधनले भरिपूर्ण अथवा भरिएको देश कि। र अमेरिकाले आज नेपाललाई टार्गेटमा राख्नुको कारण के भने अब ऊ नेपाल आएर नेपालका प्राकृतिक स्रोत साधनलाई चाहिँ तपाईको चाहिँ क्याच गर्न खोज्दैछ। यहाँ आएर ऊ उत्खनन गर्न खोज्दैछ। उसको त बिजनेस माइन्ड हो। यो डोनाल्ड ट्रम्पले बनाएको नीति होइन है साथीहरू, यो कुरा जान्न आवश्यक छ। यो कुरा भनेको वाल स्ट्रिटमा बस्ने, संसारलाई ह्यान्डल गर्ने, संसारलाई कब्जा गर्ने बिजनेसम्यानहरूले बनाएको नीति हो यो। र उनीहरू त्यो नीति अनुसार यस्तो देशमा आउन खोज्दैछन् जहाँ अहिलेसम्म केही पनि उत्खनन भएको छैन, अहिलेसम्म कुनै पनि स्रोत साधन चाहिँ युटिलाइजेसनमा आएको छैन। अब हाम्रा नेताहरू यो सबै जान्दा जान्दै किन चाहिँ तपाईको चाहिने एमसीसी पारित गर्न खोजिरहेका छन् भने पहिलो कुरा गरौँ शेरबहादुर देउवाको है। यो कुरा कृपया तपाईहरु शेयर गर्न चाहिँ नबिर्सिनुहोस् प्लिज। यो राष्ट्रका लागि, यो देशका लागि। शेरबहादुर देउवाको कुरा गर्दाखेरि आर्जु देउवाले चलाउने जति पनि एनजीओ र आईएनजीओहरू छन् तिनीहरू सबै अमेरिकी डलरबाट चल्छन्। तपाईहरुले राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग यो कुरा हामी सबैले जान्न आवश्यक छ। आर्जुका जति पनि एनजीओ र आईएनजीओ छन् त्यो चल्ने भनेको अमेरिकन एनजीओ र अमेरिकन डलरबाट। अब शेरबहादुर देउवालाई के छ भने आफ्नो पार्टी बचाइराख्न, तपाईको चाहिने आर्जुको कम्पनी बचाइराख्नका लागि अमेरिकालाई खुशी जसरी पनि बनाउन आवश्यक छ। 2-4 अरब रुपैयाँ त्यसलाई फाल्दिन ठुलो आवश्यक छैन। अब यता आयो खड्ग प्रसाद शर्मा ओलीको कुरा। खड्ग प्रसाद शर्मा ओलीलाई के छ भने तपाईको चाहिँ जसरी पनि आफ्नो सत्ता टिकाइराख्न आवश्यक छ, आफू जसरी पनि सत्तामा टिकिराख्न आवश्यक छ, शासनमा बसिराख्न आवश्यक छ र बढी भन्दा बढी अमेरिकाको पैसा लिएर शक्तिशाली बन्न आवश्यक छ। र यो कुरा म यिनीहरूलाई के याद गराउन तपाई हामीले सचेत गराउन आवश्यक छ भने महाराजहरू यदि तिमीहरूले कर्णेल मोहम्मद गद्दाफीलाई बिर्सेका छौ भने, महाराज यदि तिमीले सद्दाम हुसेनलाई बिर्सेका छौ भने अहिले मित्रताको हात बढाउने अमेरिकी साम्राज्यवादले कुनै दिन तिमीलाई तिम्रा सिंहदरबार र बालुवाटार भित्र मृत सुताइदेला। शेरबहादुर देउवा अहिले सानो ललिपपमा नफस, कुनै दिन बुढानील कण्ठको घरभित्र मृत भेटिएउला, पोटासियम साइनाइडको ट्याब्लेट चकाइदेला अमेरिकाले। हामी यो कुरा राम्रोसँग बुझिरहेका छौं। त्यसकारण तपाई हामी हरेक नागरिकले, हरेक देशभक्ति युवाले, हरेक सचेत युवाले यो बोल्न आवश्यक छ कि कोही आफ्नो सेना ल्याएर, कोही आफ्ना विदेशी मान्छेहरू ल्याएर नेपालका भर्जिन ल्यान्डहरूलाई उत्खनन गरोस्, नेपालका स्रोत साधनहरूलाई विदेश पठाओस्, हामी यो चाहदैनौं। त्यसकारण यो भिडियो तपाईले शेयर गर्न आवश्यक छ, यो कुरा सचेत गर्न आवश्यक छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने इन्डो पेसिफिक सैन्य रणनीतिको कुरा जुन आएको छ, यो भनेको तपाईको के हो भने ऊ चाइनाको बीआरआई प्रोजेक्ट जुन छ, जो नेपालमा लगानी लगाउन खोजिरहेको थियो, बेल्ट एन्ड रोड इन्फ्रास्ट्रक्चर जुन छ त्यसमा लगानी लगाउन खोजिरहेको, त्यसलाई रोक्नका लागि एमसीसी आएको है। र नेपालमा उल्लेख के गर्छ भने अमेरिका यस्तो देश हो, हेर्नुहोस् अमेरिकाले धेरै मान्छेलाई सेना कसरी आउँछन्, कसरी नेपालमा मार्छ, के गर्दो रहेछ भन्नुहुन्छ नि, धेरै कुरा हामी जान्दैनौं। ओसामा बिन लादेन भन्ने मान्छे जुन थिए है, राम्रोसँग ध्यान दिनुहोस् तपाई, हामीलाई सबैलाई धेरैलाई याद छ ती मान्छेलाई अमेरिकाले पाकिस्तानको एब्बोटाबादमा मारेको थियो 2-4 वर्ष अगाडि। र सन् 2001 मा चाहिँ ओसामा बिन लादेनले अमेरिकाको ट्विन टावर र अमेरिकाको वर्ल्ड ट्रेड युनियनमा चाहिँ हवाई जहाज ठोक्काएर त्यसलाई चाहिँ डिस्ट्र्याक्सन गराएको थियो। त्यो मान्छेलाई सुरुमा उत्पादन गर्ने भनेको को हो? अमेरिका हो। अमेरिका र रसियाको जति बेला कोल्ड वार चलिरहेको थियो, शीत युद्ध अथवा नजानिदो तरिकाले पावरको युद्ध जसरी अहिले चाइना र अमेरिका बीच चलिरहेको छ, त्यसै गरी अमेरिका र रसियाको कोल्ड वार तपाईको चाहिने चलिरहँदाखेरि ओसामा बिन लादेनलाई चाहिँ ओसामा बिन लादेन बनाउने भनेको अमेरिका हो। र कालान्तरमा ओसामा बिन लादेनले अमेरिकाको गलत नीति थाहा पाइसकेपछि के गर्यो भने उनले चाहिँ ओसामा बिन लादेनलाई मार्न खोज्यो र अमेरिका र ओसामा बिन लादेन अलकायदा बीच चाहिँ एक किसिमको द्वन्द लामो समयसम्म चल्यो। र अमेरिका नेपालमा चाहिँ एमसीसी ल्याउँछ, संसदबाट अनुमोदन गराउँछ र ऊ बिस्तारै सेना कसरी भित्र्याउने,
सेना त भित्र्याउनु पर्यो नि त कसै न कसै गरी। ऊ के गर्छ भने 2-4 जना प्रायोजित मान्छे बनाउँछ के, 2-4 करोड रुपियाँ दिएर प्रायोजित मान्छे बनाएर एमसीसी का 2-4 वटा परियोजनामा हान्न लगाउँछ क्या, बम हान्न लगाउने, तोडफोड गर्न लगाउने। र त्यसपछि अमेरिका के भन्छ भने यी नेपालको संसदबाट अनुमोदन भएको कुरा नेपाली सेनाले, नेपाल प्रहरीले, नेपाल र सरकारको, नेपाल सरकारले एमसीसीलाई सुरक्षा दिन सकेन, अब ऊ मेरा सेना ल्याउँछु भन्छ। हेर्नुहोस् है, र यसरी ऊ आफ्ना सेना ल्याउँछ। यो किनभने आज इराकले, तपाईले अस्ति पनि इराकको आन्दोलन कासिम सुलेमानी हत्याकाण्डपछि हामी सबैले देख्यौं, इराकले के गर्यो भने 10औं लाख मान्छेले सडकमा प्रदर्शन गरेर भने कि अमेरिका तिम्रा सेना फिर्ता लैजाऊ, हामी तिमीलाई चाहिँदैनौ, हैन तिमी हामीलाई चाहिँदैनौ भनेर भन्दाखेरि अमेरिकाले के जवाब दियो भने मेरो अरबौं रुपैयाँ लगानी भएको छ, त मेरो अरबौं रुपैयाँ तिर, तब मात्र म जान्छु, नत्र जाँदैन भनेर धम्की दियो। त्यसकारण हाम्रो आम युवालाई, आम नागरिकलाई, आम देशभक्तिलाई, आम हरेक मान्छेलाई चाहिँ एकचोटि तपाईँ हामीले चाहिँ कि यो सन्देश पुर्याउन आवश्यक छ। त्यसकारण यो भिडियो शेयर गरौँ, तपाईँ हामी हरेकले सामाजिक सञ्जालमा लेखौँ एमसीसी मुर्दाबाद, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। यही कमेन्टमा पनि तपाईँहरू लेख्नुहोस्, यो पनि तपाईहरुको समर्थन हो। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। नो एमसीसी, नो एमसीसी, गो ब्याक अमेरिका, ब्याकअप अमेरिका, ब्याकअप अमेरिका। तपाईँ हामीले भन्न आवश्यक छ कि नो एमसीसी, नो एमसीसी, रिजेक्ट एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन भन्न तपाईँ हामीले आवश्यक छ। यी कुराहरू मैले तपाईहरु समक्ष गरे। कृपया यो भिडियो तपाईहरुलाई शेयर मैले किन आग्रह गरिदिएको भने यो हरेक मान्छेले जान्न आवश्यक छ। धेरै मान्छेले बुँदाहरू संशोधन गर्यो भने चाहिँ एमसीसी पास गर्दा के हुन्छ, पैसा आउँछ भने एमसीसी पारित गर्यो भने हुन्छ नि भन्ने कुरा गर्नुहुन्छ। तर मेरो एउटा अर्को आग्रह छ, अमेरिका हुनका लागि कसैले सहयोग गरेको होइन, चाइना हुनका लागि कसैले सहयोग गरेको होइन, रसिया हुनका लागि कसैले सहयोग गरेको होइन, भारत हुनका लागि अथवा जापान हुनका लागि सबै स्वाभिमानले, पौरखले, स्वतन्त्रताले, स्वाधीनताले र मेहनतले चाहिँ आफ्नो देश बनाउने हुन्। त्यसकारण हामी पनि पौरख गरौँ, इमानदारीता साटौँ, मेहनत गरौँ, हाम्रो देश हामी आफै बनाऊ। हामीसँग प्रशस्त प्राकृतिक स्रोत साधन छन्, हामीसँग पर्याप्त स्रोत साधन छन्, हामीसँग थुप्रै कुराहरू, नेपालमा युरेनियम छ भनिएको छ, जलविद्युत उत्पादन हुन्छ भनिएको छ, प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हामी किन बनाउन सक्दैनौँ? हाम्रा युवाहरूले अरब बनाइरहेका छन्, हाम्रा युवाहरूले खाडी बनाइरहेका छन्, हाम्रा युवाहरूले भारत बनाइरहेका छन्, हाम्रा युवाहरूले चीन बनाइरहेका छन्। यतिसम्म कि हाम्रा युवाहरू नासाका वैज्ञानिक छन् भने हामी हाम्रो देश बनाउन सक्षम छौं। त्यसकारण हामीलाई एमसीसी चाहिँदैन। अर्को तपाईँ हामीले जान्नुपर्ने कुरा के हो भने हाम्रो घर हामी आफैले बनाउने हो, हाम्रो घरमा हामी आफैले मेहनत गर्ने हो। कसरी हाम्रो घरलाई राम्रो बनाउने, हाम्रो घरलाई कुन रङ लगाउने, कहाँ बगैँचा बनाउने, कहाँ चाहिँ तुलसीको मठ राख्ने, कहाँ किचन बनाउने, कहाँ बेडरुम बनाउने, हैन कहाँ चाहिँ अगेनो बनाउने जस्ता कैयौं कुराहरू हामी आफैले डिसाइड गर्नुपर्छ। अरु कोही आएर चाहिँ डिसाइड गरिदिएर तेरो घर यस्तो बनाया, यस्तो रङ लगा, यहाँनिर यस्तो गर भनेर केही पनि हुनेवाला छैन। त्यसकारण हाम्रो देश कस्तो बनाउने भन्ने कुरा अमेरिकाले भन्नुहुन्न। अब यिनीहरूले संसदबाट एमसीसी पारित गर्न खोज्यो भने हामी कसरी खबरदारी गर्न सक्छौं, कसरी हामी दबाब दिन सक्छौं? तपाईँ हामी हरेक स्वाभिमानी युवाहरू हो। संसदमा जब टेबुलेसन हुन्छ हामी काठमाडौँमा भएका हरेक युवाहरू संसद भवन घेर्न जानुपर्छ। जसरी आज अमेरिकामा लाखौं युवाहरू त्यहाँको असोय, त्यहाँको रङ्गभेद, त्यहाँको नस्लवाद र त्यहाँको काला जातिमाथि गर्ने विभेदका विरुद्धमा बन्दुक बोकेर लकडाउनलाई उल्लङ्घन गर्दै कुकुरहरू ल्याएर सडकमा आइपुगेका छन्। त्यसरी तपाईँ हामी काठमाडौँमा भएका हरेक युवाहरूले सडकमा आउन आवश्यक छ। देशभरिका हरेक युवाले जाग्न आवश्यक छ। देशभरिका हरेक युवाले, हरेक स्वाभिमानी युवाले, हरेक राष्ट्रपति भक्ति युवाले आत्मा खुकुरी ल्याएर सडकमा निस्किन आवश्यक छ। संसद भवन घेर्न आवश्यक छ। र हामी संसद भवनबाट, संसद भवन भित्र पसेका एमसीसी को पक्षमा हात उठाउने, एमसीसी पारित गरौँ, एमसीसी सही छ भन्ने हरेक संसदलाई चाहिँ संसद भवनको गेटबाट बाहिर आउन नदिनका लागि तपाईँ हामीले आन्दोलन गर्न आवश्यक छ। तपाईँ हामी आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई फोन गरौँ, तपाईँ हामी आफ्नो निर्वाचन क्षेत्रको संसदलाई इमेल पठाउँ, आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई भनौँ आगामी निर्वाचन क्षेत्रमा यदि तँलाई निर्वाचन क्षेत्रमा आउन मन छ भने, आगामी चुनावमा तँलाई गाउँ फर्किन मन छ भने हामीलाई चित्त दुखाएर, हाम्रो दिल दुखाएर, हाम्रो मुटु दुखाएर, हाम्रो आत्मालाई कमजोर पारेर विदेशी बुटहरू नेपालमा बजार्ने राष्ट्रघाती सम्झौता एमसीसीमा त संसदमा अनुमोदन नगर, हातमाथि नउठा भनेर फोन गरौँ। यदि मान्दैनन् भने बहिष्कार गरौँ, जुत्ताको माला हान्न पनि तयार हौं। तपाईको चाहिने
देशभरि आन्दोलन गर्न तयार हौँ, कालो मुसो दल्न तयार हौँ भनौँ। तैँले एमसीसी पारित गरिस् भने तँलाई जुत्ताले हानिनेछ, तैँले एमसीसी पारित गरिस् भने तँलाई जुत्ताको माला हाल्नेछौँ, तँलाई लखेट्नेछौँ र 10-10, 20-20 रुपियाँ उठाएर यी सबै एमसीसीका पक्षपाती नेताहरूलाई, एमसीसी ठिक छ भन्नेहरूलाई अमेरिकातिर लखेटिदिनेछौँ र यिनीहरूले न्युयोर्कको सडकको किनारामा बसेर हातमा कचौरा समातेर $1, $2, $1, $2 प्लिज गिभ मी, वी बिलोङ्स फ्रम नेपाल, वी कम फ्रम नेपाल, वी लभ अमेरिका, वी निड एमसीसी, वी निड डलर भनेर यिनीहरू त्यहाँ बसुन्, त्यहाँ गएर मागुन्। तर स्वाधीन नेपाललाई, समृद्ध नेपाललाई हाम्रा युवाहरू जहाँ पुगेका छन् त्यहाँ उनीहरूले मेहनत गरेका छन्, त्यहाँ हाम्रा युवाहरूले पसिना बगाएका छन्, त्यहाँ हाम्रा युवाहरूले श्रम गरेका छन्, त्यो ठाउँमा हाम्रा युवाहरूले बरु लास भएका छन्, तर काहीँ मागेका छैनन्, काहीँ चोरेका छैनन्, काहीँ कसैको अगाडि शिर झुकाएका छैनन्। खाडीका तपाईँको चाहिने 45 डिग्री सेन्टिग्रेड टेम्परेचरमा चाहिँ पसिना बगाउँदै त्यो देश बनाएर पैसा कमाइरहेका छन् भने हाम्रो स्वाभिमान बेचेर यिनीहरूले हाम्रो देशलाई माग्ने बनाउन मिल्दैन। त्यसकारण सशक्त विरोध गरौँ र हामीले काठमाडौँमा चाहिँ अब एमसीसी केन्द्रित आन्दोलन गरेका छौँ। कृपया तपाईँहरू को कहाँ कहाँ हुनुहुन्छ, भोलि 10:30 बजे, भोलि 10:30 बजे गोङ्गबुमा चाहिँ गोङ्गबु क्षेत्रका नागरिकहरूले एमसीसीको विरुद्धमा आन्दोलन गर्दै हुनुहुन्छ, एमसीसीको विरुद्धमा आवाज उठाउँदै हुनुहुन्छ र 10:30 बजे सबैजना त्यहाँ उपस्थित हौँ। कृपया तपाईँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, यो भिडियो तपाईँ एकचोटि सेयर गरिदिनुहोस् ताकि भोलि 10:30 बजे गोङ्गबुमा चाहिँ तपाईँको गोङ्गबु क्षेत्रका नागरिकहरूले स्वस्फूर्त रूपमा जागेर, स्वस्फूर्त रूपमा बोलेर एमसीसीको विरुद्धमा चाहिँ एमसीसी संसदबाट पारित नगर, एमसीसीलाई टेबुलेसनमा नलैजाऊ भनेर प्रदर्शन गर्दै हुनुहुन्छ। त्यो प्रदर्शनमा सबैजना गोङ्गबु आसपासका नागरिकहरू हामी डिस्टेन्स मेन्टेन गरेर प्रदर्शन गर्नेछौँ। डिस्टेन्स मेन्टेन गरेर कार्डहरू देखाएर एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नो एमसीसी, रिजेक्ट एमसीसी, गो ब्याक अमेरिका जस्ता हामी नाराहरू, प्ले कार्डहरू बोकेर प्रदर्शन गर्नेछौँ। कृपया त्यहाँ तपाईँहरू सबैजना आइदिनु होला। गोङ्गबु आसपास विशेष त्यहाँ तपाईँको चाहिने सामाखुसी क्षेत्रमा, यता माछापोखरी क्षेत्रमा, वनस्थलीमा, टोखामा, गुहेश्वरी नगरपालिका, यता यो आसपासमा जो हुनुहुन्छ कृपया तपाईँहरू एकचोटि आइदिनु होला र त्यो आन्दोलनमा सबैजना एकबद्धता जनाउँ, सबैजना भाग लिउँ र सबैजना समक्ष भोलिको आन्दोलनको बारेमा थाहा होस्, जानकारी होस् भन्नका लागि यो भिडियो सेयर गरिदिनु होला। भोलि त्यो ठाउँमा हामी आन्दोलन गर्नेछौँ भने पर्सि 1 बजे माइतीगर मण्डलामा सबै नागरिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरू, हामी जस्तो युवा विद्यार्थीहरू र विद्यार्थी सङ्गठनका साथीहरू थुप्रै चाहिँ माइतीगर मण्डलामा चाहिँ आउनुहुनेछ प्रदर्शन गर्नका लागि एमसीसीको विरुद्धमा। नो एमसीसी, स्टोप एमसीसी, रिजेक्ट एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, तिम्रो एमसीसी पनि फिर्ता लैजाऊ, नेपालका भ्रष्ट नेताहरूलाई पनि अमेरिकातर्फ लैजाऊ भनेर अमेरिकालाई दबाब दिनका लागि, नेपालका नेताहरूलाई दबाब दिनका लागि हामी सबैजनाले पर्सि 1 बजे माइतीगर मण्डलामा विरोध प्रदर्शन गर्ने तयारी गरिरहेका छौँ र भोलि 10:30 बजे गोङ्गबु क्षेत्रमा हामी प्रदर्शन गरिरहेका छौँ, एमसीसीको विरुद्धमा विरोध गरिरहेका छौँ भने पर्सि 1 बजे माइतीगर मण्डलामा हामी विरोध प्रदर्शन गर्नेछौँ। त्यसकारण सबैजना साथीलाई यो खबर पुर्याउँ, सबैजना सेयर गरौँ। तपाईँ राजधानी भन्दा बाहिरको साथीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ पनि 2-3 जनाको सानो समूह हुन्छ नि होइन, कोरोना नफैलिने गरी। मैले त अमेरिकाको इक्जाम्पल दिइसकेको छु। अब WHO ले पनि भनिसकेको छ कि यो कोरोना नेभर एन्डिङ प्रोसेस हो, त्यसकारण सामाजिक दूरी कायम गर्दै आन्दोलन गर्नुको विकल्प छैन। राजधानी बाहिरका विभिन्न जिल्लामा तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ एउटा चाहिँ सामान्य व्हाइट पेपरमा नो एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, रिजेक्ट एमसीसी जस्ता पेनले लेखेर छातीमा टाँसेर 2-4 जना उभिएर पनि साङ्केतिक हामी विरोध गर्न सक्छौँ, त्यो पनि सहभागिता हुनेछ। त्यसकारण यो भोलिको आन्दोलन कस्तो रह्यो भनेर मैले तपाईँहरूलाई भने, पर्सिको आन्दोलनको बारेमा पनि भने, अनि यसको बारेमा थप जानकारी दिनका लागि भोलि पर्सितिर भोलि पनि फेरि लाइभ आउँला, सामाजिक सञ्जालमा तपाईँ हामी लेखौँला। कृपया सबै समक्ष पुर्याइदिनुहोस्। भोलि गोङ्गबु आसपासका जति पनि बसपार्का क्षेत्रका जति पनि नागरिक हुनुहुन्छ स्वस्फूर्त रूपमा कृपया तपाईँहरू आउनुहोला। डिस्टेन्स मेन्टेन गरेर हामी त्यहाँ प्रदर्शन गर्नेछौँ। एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई देशबाट खारेज गर्नुपर्छ, नेपालको स्वाधीनता कायम राख्नुपर्छ, नेपालको इतिहासलाई अमर राख्नुपर्छ, नेपालको प्राकृतिक स्रोत साधनलाई दोहन हुनु दिनु हुँदैन भन्ने जस्ता कुराहरू तपाईँ हामीले गर्न आवश्यक छ। हामीले हाम्रा वीर पुर्खाले आज यो देशलाई हाम्रो काँधमा छोड्नु भएको छ। हामीले हाम्रो देशलाई विकसित बनाएर, आफैले राम्रो बनाएर, हाम्रा प्राकृतिक स्रोत साधनलाई सस्टेनेबल डेभलपमेन्ट हुने तरिकाले आगामी पुस्तालाई हस्तान्तरण गर्नु छ। यस्ता कैयौँ कुराहरू
कुराहरू तपाईँ हामीले बुझ्न, तपाईँहरूले हामीले जान्न आवश्यक छ। त्यसकारण जाँदा जाँदै अन्तिममा फेरि पनि मैले तपाईँहरूलाई भन्न चाहेँ, फेरि तपाईँको चाहिने एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा सबैजना एक हौँ, सबैजना एक स्वरले बोलौँ, सामाजिक सञ्जालमा लेखौँ, फेसबुकमा लेखौँ, लाइभ आउँ, भिडियोहरू सेयर गरौँ, पोस्टरहरू लेखौँ, पोस्टरहरू बनाऊँ, सबैले एकअर्कालाई चाहिँ हातेमालो गरौँ, एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको विरुद्धमा उभियौँ। जसरी हुन्छ एमसीसीलाई रिजेक्ट गरौँ, एमसीसी पारित हुन दिनु हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ महारानीले जसरी 1 करोडको गलैँचा बिछ्याउने योजना बनाइबक्सेको छ हैन, जसरी चाहिँ त्यो कार्यालयले अथवा कोले त्यो बनाएको हो, कोले यस्ता किसिमका गलत योजनाहरू ल्याउँछ, त्यस्ता किसिमका गलत योजनाको विरुद्धमा पनि सशक्त आवाज उठाउँ। लिपुलेक, कालापानी, लिम्पिया धिराको कुरा पनि यही चलेको छ, चलिरहेको छ। यो कुरालाई पनि तपाईँ हामी सबैजना नबिर्स्यौँ। जाँदा जाँदै एकचोटि सबैजना प्लिज कमेन्ट लेखौँ, नो एमसीसी, स्टप एमसीसी, रिजेक्ट एमसीसी, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। लेखौँ प्लिज, सबैजना कमेन्टमा लेखौँ, यो एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, नो एमसीसी, रिजेक्ट एमसीसी, ब्याकअप अमेरिका। तेरा चाहिँ नेताहरूलाई, अमेरिकाका प्याराहरूलाई, अमेरिकाको जिहजुरी गर्ने अमेरिकाका गुलामहरूलाई, सिआइएका एजेन्टहरूलाई अमेरिकातिर लैजा। अमेरिका यदि भाडा छैन भने हामी 10-10, 20-20, 100-100 रुपियाँ उठाएर हैन कलेक्सन गरेर यी एमसीसी पारित गरौँ भन्ने सबै नेताहरूलाई अमेरिकातर्फ पठाइदिउँ, अमेरिकातर्फ पठाइदिन्छौँ। तेरै अमेरिकामा राख, तर तेरो एमसीसी चाहिँ नेपालमा नल्या भनौँ। त्यसकारण सबैजना एकचोटि भनौँ, स्टप एमसीसी, रिजेक्ट एमसीसी, नो एमसीसी, ब्याकअप अमेरिका, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। अहिले भने तपाईहरू सबैजना मार्फत म ओझेल पर्न चाहन्छु, बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय देश।